हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा एउटा नयाँ प्रश्न लिएर आएका छौँ र प्रश्न रहेको छ दिगो विकास लक्ष्य हासिल गर्न नेपालले गरेका प्रयास उल्लेख गर्नुहोस् यो भिडियो लोकसेवा एक्जामिनेसनको लागि महत्त्वपूर्ण रहेको छ र यदि तपाईँहरू ब्याङ्किङ तयारीमा हुनुहुन्छ भने पनि त्यसको लागि पनि महत्त्वपूर्ण रहनेछ ल त ढिलो नगरी आजको यो प्रश्न सुरु गरौँ विश्वव्यापी आर्थिक सामाजिक रूपान्तरण एवं विकासका हरेक आयाममा कसैलाई पछाडि नछोड्ने प्रतिबद्धताका साथ सन् दुई हजार तिससम्म हासिल गर्ने गरी घोषणा गरिएका विकासका साझा कार्यसूची नै दिगो विकास लक्ष्य हुन् यो घोषणामा सत्र लक्ष्य एक सय उनासत्तरी परिमाणात्मक लक्ष्य र दुई सय बत्तस बत्तिसवटा विश्वव्यापी सूचक निर्धारण गरिएका छन् नेपालले पनि यी लक्ष्यप्रति प्रतिबद्धता जनाउँदै आफ्नो विशिष्ट आवश्यकता अनुसार परिमार्जन गर्दै लक्ष्य प्राप्तिका लागि क्रियाशील रहेको छ यस्तै गरी दिगो विकास लक्ष्य प्राप्ति गर्न नेपालको प्रयासहरूमा पहिलो रहेको छ कमा दिगो विकास लक्ष्यको आन्तरिकीकरण चौधौँ योजनादेखि विकासका प्रयासमा आन्तरिकीकरण गरिएको पन्ध्रौँ योजनालाई दिगो विकास लक्ष्यको विस्तृत दस्तावेजको रूपमा लिएको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा दिगो विकास लक्ष्य अनुसार बजेट साङ्केतिकीकरण गरिएको मध्यमकालीन खन्ज खर्च संरचनामा दिगो विकास लक्ष्य हासिल गर्न सहयोग गर्ने आयोजनालाई उच्च प्राथमिकता दिन सूचक निर्माण गरिएको प्रादेशिक तथा स्थानीय तहका योजनाको माध्यमबाट लक्ष्य हासिल गर्न तहका योजना तर्जुमा नमुना निर्द दिग्दर्शन तयार गरिएको दिगो विकास लक्ष्यको स्थानीयकरणका लागि क्षमता विकास तालिम सञ्चालन गरिएको खमा रहेको छ राष्ट्रिय योजना आयोगबाट विभिन्न रणनीति तथा प्रतिवेदन तयार नेपालमा दिगो विकास लक्ष्यको वर्तमान अवस्था र भावी कार्ययोजना दुई हजार सोह्रदेखि दुई हजार तिस प्रकाशन गरिएको दिगो विकास लक्ष्यको आवश्यकता पहिचान लागत अनुमान तथा वित्तीय रणनीति तयार गरी नेपालका लागि आवश्यक स्रोत आकलन तथा सम्भाव्यता सम्भाव्य स्रोतको पहिचान गरिएको इच्छिक राष्ट्रिय समीक्षा प्रतिवेदन तयार गरी संयुक्त राष्ट्रसङ्घको उच्च स्तरीय राजनीतिक मञ्चमा पेस गरिएको र दिगो विकास लक्ष्य सम्बन्धी अन्य विभिन्न प्रतिवेदन तथा जानकारी पुस्तिका प्रकाशन हुँदै आएको गमा रहेको छ नीतिगत तथा संस्थागत संरचना तयार विश्वसनीय तथा सुदृढ तथ्याङ्क प्रणालीको विकास गर्न नयाँ तथ्याङ्क ऐन जारी गरिएको तथ्याङ्क प्रणाली सम्बन्धी राष्ट्रिय रणनीति तयार गरी कार्यान्वयनमा ल्याइएको राष्ट्रिय सभामा दिगो विकास तथा सुशासन समितिको व्यवस्था गरिएको राष्ट्रिय तथा प्रादेशिक अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन र प्रादेशिक तथा स्थानीय तहको दिगो विकास लक्ष्य सूचकको पहिचान गरी कार्यान्वयनमा ल्याइएको दिगो विकास लक्ष्य कार्यान्वयन तथा अनुगमनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च स्तरीय केन्द्रीय निर्देशक समिति रहेको राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा दिगो विकास लक्ष्य कार्यान्वयन तथा समन्वय समिति तथा आयोगका सदस्यको संयोजकत्वमा विषयगत कार्य समिति गठन गरिएको र निरन्तर प्रगति अनुगमन गर्नका लागि राष्ट्रिय तथ्याङ्क प्रोफाइल विकास गरी प्रयोगमा ल्याइ ल्याइएको यी सम्पूर्ण बुदाहरू दिगो विकास लक्ष्य हासिल गर्न नेपालले गरेका प्रयासहरूका रूपमा हामीले छलफल गऱ्यौँ यिनी बुदाहरूका लागि नेपालले दिगो विकासका लक्ष्य हासिल गर्नका कर लागि आवश्यकता अनुसार विभिन्न प्रयासहरू गरिरहेको छ र यिनै बुधाहरूको विषयमा रहेर आज हामीले छलफल गऱ्यौँ आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँले यदि योभन्दा पहिला राखिएका यस्तै खालका भिडियो हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ हस